लेयर जिरो भनेको इन्टरनेट, किनकि विदाउट इन्टरनेट क्रिप्टो एक्जिस्टै हुँदैन. अनि लेयर वान भनेको चाहिँ तिम्रो क्रिप्टोजहरू एभ्याक्स, सोलाना, इथेरियम, इथेरियम होइन बिटकोइन. लेयर वान भनेको क्रिप्टो, लेयर टू भनेको अब सपोज मेरो इथेरियमको माथि एउटा अब मैले एप डेभलप गर्न मन लागेर, इथेरियम कुन चाहिँ एप्सहरू छ त, इथेरियमको एप युनिस्वाप इथेरियम नेटवर्कमा चल्छ होइन त, इथेरियम डिलिट भयो भने युनिस्वाप डिलिट हुँदैन त, हुन्छ किनकि इथेरियमकै माथि चलिरहेछ नि त, नेटवर्कमै चलिरहेछ नि त. अनि अब सपोज त्यो सोलानाको माथि त्यो सोल आर्ट्स भन्ने छ नि त, सोलाना गयो भने तिम्रो सोल आर्ट चल्छ होला, चल्दै चल्दैन किनकि त्यो सब एनएफटी त तिम्रो सोलानामा, सोलानाको ब्लकचेनमा स्टोर छ नि त, तिम्रो सोलानै डिलिट भयो भने त त्यो त्यो आर्ट कहाँ त्यो स्टोर भइरह होला भने घरको बेसै होइन भाँची हुँदैन पुरै गइहाल्यो नि. घरकै एक्जाम्पल दिउँ न त होइन भने एउटा घर छ कि, घर बनाउन अगाडि के चाहिन्छ, ल्यान्ड, ल्यान्ड. त्यो ल्यान्डलाई हामी त्यसपछि लेयर जिरो नभनौँ, लेयर जिरो त टिपिकली बुझिसक्यो इन्टरनेट हो, इन्टरनेट लेयर जिरो त इजिली बुझ्छ कि इन्टरनेट हो, तर लेयर जिरो किन चाहिन्छ पछि जाउँला. एउटा घर बनाउन ल्यान्ड चाहिन्छ है, ल्यान्ड भनेको तिम्रो लेयर भयो, लेयर कुन वान, तिम्रो घर लेयर टू. अब यो घर, अब यो घर एउटा आफ्नै एउटा रुल, तिम्रो एउटा घर छ मेरो एउटा घर छ है भने नि हामी डिफ्रेन्ट नेटवर्क भनौँ न, सपोज नेटवर्कमा पनि डिफ्रेन्ट रुल छ कि, तिम्रो घरमा आफ्नै रुल छ मेरो घरमा आफ्नै रुल, म यति बजे खान्छ यति बजे सुत्ने रुल छ नि, तिम्रो यति बजे खाने यति बजे सुत्ने रुल छ नि त होइन, डिफ्रेन्स हो नि त रुल त, हो त्यही त हो नि. अब सपोज, अब सपोज यहाँ नयाँ मेम्बर, मेरो घरमा नयाँ मेम्बर आउनु पऱ्यो भने ऊ मेरो रुल अनुसार चल्नु पऱ्यो नि त, तिम्रो घरमा नयाँ मेम्बर आउनु पऱ्यो भने त्यो तिम्रो रुल अनुसार चल्नु पऱ्यो. त्यही हो, सोलानामा एप बनाउनु पऱ्यो भने सोलानाको रुल्स फलो गर्नु पऱ्यो, इथेरियममा एप बनाउनु पऱ्यो नि इथेरियमको, फेरि इथेरियम र सोलानामा मात्रै एपहरू डेभलप गर्नु मिल्दैन, एभ्याक्स छ, लुना छ होइन, डट, पोल्का डट भनौँ न, डिफ्रेन्ट छ के, बाइनान्स भयो, बाइनान्स स्मार्ट चेन एउटा भयो होइन. अनि हामीले भन्छ नि ए यो त इथेरियम स्मार्ट चेनमा चल्छ, यो बाइनान्स नेटवर्कमा चल्छ, यो क्रिप्टो यता ट्रान्सफर गर्नुहुन्न है, यो बाइनान्स नेटवर्कको हो, यता गयो कि तिम्रो हराउँछ, किन भन्छ थाहा छ. अब तिम्रो म्याटिक फर एन एक्जाम्पल एकदम चलेको, म्याटिक कुन नेटवर्कको, प्याटा हुन्छ साह्रै, पोलिगन म्याटिक त नाम हो त्यसको, अनि कुन नेटवर्कमा छ त्यो, इथेरियममा छ त्यो भन न त होइन. अब तिम्रो इथेरियम, अब तिमीले म्याटिक बाइनान्स स्मार्ट चेनको वालेट एड्रेसमा सेन्ड गर्नु पऱ्यो भने के हुन्छ होला, त्यो त अब हराइहाल्छ नि, त्यो त हराइहाल्छ, गायब हुन्छ, कसकोमा जान्छ, कसकोमा जान्छ होइन भने त्यस्तै हो के, जङ्गलमा हराइन्छ, जङ्गलमा हरा होइन, एकजनाको घरमा जान हो अर्कोकोमा पुग्छ भनेर जस्तै हो कि. अब एक्जाम्पल दिउँ न तिम्रो घरको र मेरो घरमा डिफ्रेन्ट रुल, तिम्रो घरमा डिफ्रेन्ट रुल होइन, अब मेरो रुल फलो नगर्नेलाई म छिराउँछु होला, तिम्रो घरको एकजना मेम्बर मेरो घरमा छिर्न खोज्यो अरे म छिराउँछु होला, मेरो रुल फलो गर्नु पऱ्यो नि त. त्यस्तै हो, तिम्रो म्याटिकले इथेरियमको रुल्स फलो गर्छ, तिमीलाई बाइनान्स स्मार्ट चेनमा पठाइरहेछौ भने कहाँ छिर्छ त, बाइनान्स स्मार्ट चेनले त छिराउँदै छिराउँदैन नि, किनकि बाइनान्स स्मार्ट चेनको रुल्स अनुसार चल्दैन नि त म्याटिक, त्यसैले त्यो चेनमा ट्रान्सफर गर्न चाहिँ मिलाएको छैन कि अहिले. म्याटिक तिम्रो इथेरियमको हो नि त, इथेरियम, इथेरियमभित्रकै, इथेरियमभित्रै चाहिँ चल्छ त्यो. अब इथेरियममा के भन्छ त्यो एनएफटीहरू हुन्छ नि, ट्रान्सफर इन ट्रान्सफर आउट गर्दाखेरि तिम्रो म्याटिकले नि मिल्छ थाहा होला नि, त्यो मिल्छ इथेरियमकै स्मार्ट चेनमा. अब त्यो म्याटिकले तिमी सोलानाको एनएफटी किन्ने भए मिल्दैन कि, त्यो हो नि त, एकदम कम्प्लेक्स भयो जस्तो लाग्यो कि मलाई है हल्का. ठिक छ, बुझिरहेको छ बिस्तारै. लेयर टू भनेको त्यो हो कि, बुझेँ नि, लेयर जिरो किन चाहिन्छ चाहिँ अब भन्छु है त म. अब ल के भन्छ तिम्रो, तर लेयर, लेयर्सहरूको के एउटा जो हुन्छ लेयर टूको डिसएडभान्टेज के होला त, लेयर टूको छ नि त डिसएडभान्टेज एउटा त, मैले मलाई मलाई थाहा भन्छ एउटा चाहिँ थाहा छ, अरू पनि टन्नै छ. के छ भने मेरो फर्स्ट भनेको चाहिँ मलाई फर्स्ट थाहा भए मात्रै चाहिँ लेयर टूको के के डिसएडभान्टेज छ भने त, तिम्रो लेयर वान भत्कियो भने लेयर टू चल्दैन नि त, इथेरियम गायब भयो कि तिम्रो पोलिगन चल्दैन नि त, ओके होइन. अनि अरू के डिसएडभान्टेज छ त, सेक्युरिटीमा त केही डिसएडभान्टेज छँदै छैन होइन, अब त्यो प्रोग्रेसमै छ नि त नि. अनि यस्तो नि अब तिम्रो डेभलपिङ फेजमै छ होइन, अब कुनै एक्सन न अब त्यो आएपछि फेरि एक्सन हुन्छ होइन, त्यसपछि पो डिसएडभान्टेज निस्किन्छ नि, पहिला क्रिप्टोै थिएन होइन, अनि क्रिप्टोको डिसएडभान्टेज कहाँबाट हुन्छ त नि, त्यो अब आउँदैछ फेरि बिस्तारै त्यसको डिसएडभान्टेज नै आउँछ नि.